त दर्शकवृन्द नमस्कार। म आज तपाईहरु समक्ष एउटा चम्चा लिएर आएको छु। हामीले यो चम्चालाई एउटा चम्चाकै रूपमा एउटा सामान्य एउटा सामग्रीका रूपमा मात्रै यसो खानका लागि केही चलाउनका लागि केही फिट्नका लागि यस्तै प्रयोग गर्ने एउटा सामग्रीका रूपमा मात्रै लिने गर्दै आएका छौं। तर यो चम्चा पनि एउटा मेसिन हो भनिरहँदा तपाईहरुलाई केही छक्क लाग्न चाहिँ सक्छ। अब कस्तो भने यो आफैमा फिजिक्सका सन्दर्भमा जब हामीले फिजिक्सका कोणबाट हेर्छौं अनि त्यसलाई हामीले प्रयोग गर्छौं नि त्यतिबेला एउटा यो सिम्पल मेसिनका रूपमा काम गरिरहेको हुन्छ। अब त कसरी चाहिँ सिम्पल मेसिनका रूपमा काम गर्यो? सिम्पल मेसिन मध्ये यो लिभर भएर काम गर्यो कि अर्थात् कुनै चाहिँ फेसो या पेज केही भएर काम गर्यो कि भन्दा यो लिभर भएर काम गर्यो। त फेरि लिभर भएर काम गर्यो भन्दाखेरि कुन क्लासको लिभर? फर्स्ट क्लासको लिभर, सेकेन्ड क्लासको लिभर या थर्ड क्लास लिभर कुन भयो भन्ने कुरा पनि तपाईहरुको मनमा जिज्ञासा उत्पन्न भएको होला। तपाईहरु त्यसमा अनुमान लगाउँदै गर्नु होला। फर्स्ट क्लास तपाईहरुलाई लाग्यो भने कसरी फर्स्ट क्लास लिभर भयो होला? एकछिन अनुभव गर्नुस् कि हामीले गरेका क्रियाकलापहरु हामीले जब कुनै काम गर्छौं, कुनै एक्टिभिटी गर्छौं नि त्यो एक्टिभिटीमा कहाँ फोर्स लाग्यो, कहाँ चाहिँ त्यसको फलक्रम या आलम्ब भन्नुहुन्छ हैन, पिभट भन्नुहुन्छ तपाईहरु या कसरी बुझ्नुहुन्छ, अनि कहाँनिर इफोर्ट लाग्यो, कहाँनिर लोड लाग्यो, यो चाहिँ हामीले ध्यान दिनुपर्छ कि। अनि हाम्रो फिलमा पनि हाम्रो फिजिक्सलाई हाम्रो फिलिङ्ससँग हाम्रो एक्टिभिटीसँग जोड्न सजिलो हुन्छ कि। मैले त्यही भएर आज इन्ट्रेस्टिङ हेर्दा एउटा स्पुन छ हैन, हामीले प्रयोग गरिराखेको कहिलेकाहीँ तरकारी खायो होला, कहिले यसले फिटेर चाहिँ हामीले चिया फिट्ने काम गरे होला हैन, कहिले चाहिँ केही चामलहरू केही चलाएका होला। तर यसलाई हामीले यति काम गरिरहँदा यति एक्टिभिटी गरिरहँदा पनि यो के हो त हैन, यसले फिजिक्समा कसरी रोल गरेको छ, सिम्पल मेसिनका रूपमा कसरी काम गरेको छ हामीले चाहिँ ध्यान नदिएका हुन सक्छौं। मैले त्यही इन्ट्रेस्टिङ विषय आज लिएर आएको छु। तपाईहरुले त्यो अनुमान गर्दै जानु होला, यो फर्स्ट क्लास होला कि सेकेन्ड क्लास होला कि थर्ड क्लास होला, यो चाहिँ अनुमान गर्दै जानुस्। मैले चाहिँ पहिला लिभर भनेको धेरै मैले लिभरको बारेमा अगाडि नै भिडियो राखिसकेको छु, प्लेलिस्टमा तपाईहरुले हेर्न सक्नुहुन्छ। तर मैले त्यसको धेरै व्याख्या त गर्दिनँ, तर सानो एउटा रिभिजन जस्तो होला भनेर लिभर के हो भन्ने बारेमा म भन्दै गर्छु। तपाईहरु आफ्नो अनुमानले यो कुन क्लासको लिभर कुन केसमा होला एकचोटि तपाईँ विचार गर्दै जानु होला। चम्चा भन्दा जस्तो तपाईहरुले यसरी प्रयोग गर्नुहुन्छ उस्तै प्रकृतिको हुन्छ हैन। अब यिनीहरु त हामीले डाडु भन्छौं, पन्यु भन्छौं, त्यो आफ्नो ठाउँमा छ, आफ्ना भाषा छन्। तर एज अ स्पुन अर्थात् यस्तै खालको यिनी चाहिँ के हुन्, उपकरण हुन् हैन। युटेन्सिल मात्रै होइन यिनी एउटा सिम्पल मेसिन पनि हुन् भनेर बुझ्नुस् है। त्यो गर्दै जानुस्। मैले केही स्याम्पल लिएको छु। त्यसबाहेक चाहिँ सबभन्दा हामीले चाहिँ लिभर के हो है, उत्तलो के हो भन्ने बुझ्नलाई हामीले अगाडिको भिडियोमा भनेका थियौं, लिभर हुँदाबित्तिकै एउटा रड वा डन्डी वा केही चाहिन्छ बस। तर यतिले त हुन्न, यसमा कतै एउटा फलक्रम चाहियो, आड वा पिभट, फलक्रम वा आलम्ब केही चाहियो, अनि मात्र मेसिन बन्यो। यति हाल्दैमा त भएन। जब यहाँ कतै इफोर्ट हैन वा लोड या केही न केही एक्सन हुनु पर्यो कि। जस्तो यतिकै चाहिँ कुनै रेसिस्टेन्सलेस एरियामा कहीँ अवरोध नभएको ठाउँमा लगेर यस्तै राख्यो, आकृतिमा लग्यो भयो जोड्यो भनेर पनि भएन कि। त्यहाँ त एक्सन रिएक्सन वा अर्थात् चाहिँ इफोर्टलाई लोडले चाहिँ अपोज गरेको कि। यता यसले धकेलेको छ भने यसले यता धकेलेर त्यो टेकेर दुईतिर त्यसरी जोखिएको स्थिति हुनु पर्यो नि त। त्यही भएर त्यस्तो कन्डिसन हुनु पर्यो, अनि कुनै फलक्रम हुनु पर्यो या कुनै सेकेन्ड क्लास थर्ड क्लास जे भए पनि यति तीन पक्ष भयो भने लिभर हुन्छ। तर यसलाई सजिलो भाषामा एउटा रड केही हुनु पर्यो, आलम्ब हुनु पर्यो, अनि इफोर्ट र लोड त्यहाँ एक्टिभिटी वा कुनै एक्सन भएकै हुनु पर्यो, त्यति भयो भने लिभर हुन्छ है त। अब म यसमा पनि फर्स्ट क्लास लिभर भनेको तपाईहरुलाई थाहा नै छ हैन। हामीले एफ को फर्मुला गर्छौं हैन। एफ भनेको चाहिँ फर्स्ट क्लास लिभर मतलब सेन्टरमा चाहिँ फलक्रम भयो भने, लोड बीचमा भयो भने सेकेन्ड क्लास भयो, यो फर्स्ट क्लास भयो, अनि सेन्टरमा इफोर्ट भयो भने थर्ड क्लास लिभर भयो। यो चाहिँ तपाईहरुले जानिराखेको विषय पनि हो र यसलाई के भन्छ, जानिराखेको विषयलाई पनि पटक भनिरहँदा हामीलाई अझै यसमा चाहिँ भित्र रूपमा चाहिँ गहन रूपले बोध गर्न, भित्रदेखि फिल गर्नको लागि सजिलो हुन्छ। यसमा रिपिट भए पनि केही भएन है त। तपाईहरुले यसमा चाहिँ अनुमान गरिसक्नु भएको होला हैन। यो
कुन क्लासको लिभर भयो होला त आफ्नो आफ्नो विचार गर्नुहोस्। यो यस्तो सजिलो छैन नि। यहाँ कतापट्टि कुनलाई बल मान्ने, कुनलाई इफोर्ट मान्ने, कुनलाई लोड मान्ने, लोडसम्म चिन्ने होला ल यतै हो भनेर। यहाँनिर फलक्रम कि यहाँनिर इफोर्ट भन्न चाहिँ सजिलो छैन। त्यो विभिन्न केसहरूमा हेर्नुपर्छ। मैले यति जानकारी गराएर एउटा कुरा के भने यो चम्चाको बारेमा हामीले अध्ययन गरिरहँदा होइन, यो चाहिँ हामीले एउटा सिम्पल मेसिनको रूपमा हामीले अध्ययन गरिरहँदा यसको थोरै हिस्ट्रीमा, धेरै हिस्ट्री त हाम्रो त्यसको इन्ट्रेस्टको विषय भएन, थोरै यो मैले सरसर्ती हेर्दै जाँदाखेरि आजभन्दा 3000 वर्ष पहिलादेखि चम्चाको प्रयोग हुन थालेको र चम्चा सम्बद्ध उपकरणहरूको निर्माण हुन थालेको भन्ने चाहिँ मैले सरसर्ती एउटा सानो जानकारी पाएँ होइन। अनि त्यस्तै फेरि यस्तो यो निर्माण केबाट हुँदै गरेको भन्दा कहीँ चाहिँ हात्तीको दाँतबाट, कतै चाहिँ काठबाट, कतै ढुङ्गाका होइन स्लेटहरूबाट बनेका, अब यसरी चाहिँ त्यस्ता बनेका चम्चाहरू प्रयोग हुँदै आएको हिस्ट्री रहेको भन्ने पाएँ मैले। सानो जानकारी मात्रै गराएँ। अब हामी लागिहालौँ, विषयतर्फ प्रवेश गरिहालौँ। अब तपाईँहरूले अनुमान गर्नुभएको होला त्यो अनुमान के कस्तो हुन्छ। मैले यिनलाई चाहिँ मैले 4वटा केसमा हेर्छु है त। एउटा चाहिँ कस्तो भने खाँदा, अर्को थामेर यसै अडाउँदा होइन, अर्को तरकारीहरू केही चलाउँदा, वा अर्को फिट्दा। यो 4वटा केसलाई चाहिँ हेरौँ। ती 4वटा केसमा कसरी चाहिँ हाम्रो एक्टिभिटी हुन्छ, कसरी कामहरू लागेको हुन्छ, कि हाम्रो काम चाहिँ कता कता लागेको हुन्छ होइन, कता फोर्स लागेको हुन्छ। त्यो फरक फरक एक्टिभिटीमा एकै खालको यो चाहिँ लिभर हो कि या फरक फरक केसमा फरक फरक लिभर हुन्छ कि, त्यो बारेमा चाहिँ मैले अब बताउन गइरहेको छु है त। त यसको लागि अब केस आई हेरौँ है त। केस आई भनेको चाहिँ हामीले चम्चा प्रयोग गरेर खाँदा होइन, खाँदाखेरि जस्तो हामीले चम्चाले खाँदा, अब यो खाने क्रियाको हामीले त्यसलाई अवलोकन गरौँ है त। जस्तो हामीले यदि ठुलो चम्चाले त खाँदैनौँ है, अब यही सानै चम्चाको लिउँ नि त उदाहरण है। यसमा चाहिँ खाँदाखेरि जस्तो मैले अब यहाँ चाहिँ केही राखेँ होइन, यहाँ मैले कुनै अब्जेक्ट राखेँ यस्तै केही, ल तरकारीको टुक्रा केही छ, हामीले खानु पऱ्यो भने यसरी लिइन्छ होइन। यसरी लिँदा हाम्रो सिम्पल छ, एउटा लोड चाहिँ यही भयो ल होइन, एकतिर लोड पऱ्यो, यसमा चाहिँ लोड आयो, ठिक छ। अब हामीले फलक्रम केलाई मान्ने, यो खाने केसमा है, केस आइमा र यसको चाहिँ इफोर्ट कहाँबाट लाग्यो भनेर मान्ने कुरा निकै चाहिँ हामीलाई धेरै नै विचार पुर्याउनु पर्ने कुरा। किन हुन्छ भने जस्तो हामीले यसरी उठायो भने यताबाट बल लागेछ कि, अर्थात् यसले केही अडाएर यताबाट बल लागेछ कि भन्ने हुन्छ। यहाँनिर द्वैतता सिर्जना हुन्छ। अब हामीले यसलाई फलक्रम मान्यो भने यसलाई माथिपट्टिको नि फलक्रम त हुन्छ, माथिपट्टि नहुने कुरो त होइन होइन। यहाँ ग्राभिटीले पो तल तल तानेर हामीलाई त्यस्तो भ्रम सिर्जना गरेको, माथिपट्टि त फलक्रम भइहाल्छ, तलपट्टि पनि हुन्छ, दायाँ बायाँ जतापट्टि पनि फलक्रम हुनसक्छ होइन। त्यो हिसाबले गर्दा यसलाई यो पोइन्ट जस्तो यो छेउको पोइन्टलाई यहाँ फलक्रम मानेर तलबाट बल दिएको सम्झियो भने त के भयो, इफोर्ट के भयो, इफोर्ट हाम्रो के भयो, बिचमा पऱ्यो नि है, लोड छेउमा पऱ्यो। अब हाम्रो अहिले एफएलईको कुरा गरेको थियौँ है, एफएलई भनेपछि बिचमा यसलाई यदि हामीले फलक्रम मान्यो भने बिचमा चाहिँ फोर्स यसरी लगाएको, यसो गरेर यो लगाएको, चम्ची उठाएको त समग्र भार हो, हामीले यो फिक्स राख्न पनि सक्थ्यौँ होइन। त्यो त यो चाहिँ अलि मुभमेन्टको कुरा छ कि त्यसलाई हेर्ने होइन, मुभमेन्ट पछिको, लोड उठाएपछिको। यहाँभित्र के हुन्छ, हामीले यसरी समात्यौँ, समातेपछि कम्तीमा यसरी उठायौँ, यसरी उठाउँदा त पहिला यसमा बल लाग्छ, यो चाहिँ फलक्रमको रूपमा बसेको हुन्छ। यति बेला त के हुने भयो भन्दा इफोर्ट चाहिँ सेन्टरमा हुने भयो है, अनि यसमा चाहिँ फलक्रम चाहिँ छेउमा हुने भयो है। अनि यति भएपछि यो के भयो, अब थर्ड क्लास लिभर चाहिँ यहाँ हुन जाने भयो। अब यो खाने केसमा है, अब हामीले चाहिँ यसलाई चाहिँ अब हामीले यताबाट यसलाई यो मानेर यसरी दबाएर पनि यसरी चाहिँ हामीले खाने भन्ने त हुँदैन। तर यसरी इमेजिन गरेर यसलाई केही चिजमा टेकाएर अनि यसरी खाने भन्दा नि प्रायः जसो हामीले चाहिँ यसरी सवेलहरू हामीले जस्तो बालुवाहरू उचाल्दा, गिटीहरू उचाल्दा पनि हाम्रो के हुन्छ भने बिचको भागमा फोर्स लगाउने, यतापट्टि आलम्बको
मूलत। तर हामीले चाहिँ के छ लिभरको केसमा प्राय उपकरणहरूमा यस्तै हो भनेर त्यस्तो इन्डिकेसन गर्न चाहिँ निकै चुनौतीपूर्ण हुन्छ र पनि हामीले जनरली गर्ने हो। जनरली हेर्दाखेरि हाम्रो के छ भने अब हामीले यसलाई चाहिँ फलक्रम मानेर यसको सपोर्टमा यसरी उठाउँछौँ कि सेन्टरबाट है, यो हेर्न सक्नुहुन्छ यसरी यसरी उठाउँछ हामीले। त्यो हुनाले यो के भयो थर्ड क्लास लिभर भयो खाने केसमा। अब केस नम्बर 2 मा जाउँ है त। अब केस सेकेन्ड है त। यो सेकेन्ड केसमा जाँदाखेरि हामीले सेकेन्ड केसमा यतिकै चम्चा अडाएको सम्झौँ न त होइन, चम्चा थाम्दा भनेर है त। यसरी थामिरहँदा के होला त, ल यसरी लगाउँदा हामीले बल लगाएको हुन्छ, यसरी थामिरहँदा चाहिँ हामीले अर्को एउटा के सोच्न सक्छौँ भने थामिरहँदा त यस्तै अडाएर यसरी पनि थाम्न सकिएन र भनेपछि यसमा चाहिँ आफ्नो सोच अनुसार भर पर्छ। मैले यो यसमा चाहिँ थामिरहेको छु होइन, त मैले चाहिँ खास यहाँनिरबाट फोर्स लगाइरहेको छु भनेर हामीले त्यस्तो खालको चाहिँ एउटा फिल गर्दाखेरि यति बेला के हुने भयो त भन्दा फर्स्ट क्लास लिभरको हामीले चाहिँ त्यस्तो हिसाबले सोच बनाइएको हुन्छ है। उठाउने बेलामा चाहिँ यस्तो यस्तो मुभ गर्ने बेला यतैबाट हाम्रो चाहिँ यो भाग यो फिक्स रहेर यो चले जस्तो हुन्छ, अघि हामीले गइसक्यौँ। अब हामीले यत्तिकै अडाइरहँदाखेरि चाहिँ यता लोड भयो, यो चाहिँ फलक्रम भयो जसरी बस्यो कि, अनि यसरी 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 गर्दाखेरि अनि त्यसपछि त बिचमा फलक्रम भयो भने के हुन्छ त, यो त तपाईँहरूलाई थाहा भएको कुरा होइन। यो त बिचमा फलक्रम भयो होइन, छेउतिर लोड भयो होइन, यता चाहिँ इफोर्ट भयो भनेपछि यो के भयो त, एफ बिचमा छ त फर्स्टै भयो, फर्स्ट क्लास भयो, फर्स्ट क्लास लिभर भयो है। यो हामीले यो चम्चा थाम्दा है यस अडिरहँदाखेरि उही केसमा चाहिँ त्यस्तो हुने रहेछ है। अब केस थर्डमा जाउँ होइन। केस थर्डमा जाँदाखेरि हाम्रो चाहिँ के लिउँ भने हामीले जस्तो एउटा यसरी तरकारी चलाएको इमेजिन गरौँ न, अर्को हाम्रो विभिन्न चरण हुन्छन् सञ्चालन त हामीले विभिन्न काम गर्छौँ कि होइन। कोही बेला यस्तो तारेको वा केही सारेको यस्तो चाहिँ इमेजिन गरौँ होइन। त्यो अनुसार हामीले कल्पना गर्दाखेरि यसरी सार्यो, यस्तो गरेर तरकारी चलाइएला होइन, यसरी चलाइएला, कहीँ दुध उठाएर यता राखिएला होइन। त्यो पनि लगभग खाएको जस्तै हिसाबले खाए जस्तै होइन, त्यो हिसाबले हुने हुनाले हाम्रो चाहिँ के भने यो चलाउँदा यसमा चाहिँ ल तरकारी चलाउँदा हाम्रो यो केसमा चाहिँ के भयो, यसमा भयो भने हाम्रो चाहिँ इफोर्ट बिचमा भयो, यसमा चाहिँ लोड इफोर्ट बिचमा भयो, लोड छेउमा भयो र फलक्रम पनि छेउमा भयो। यो पनि के भयो त थर्ड क्लास नै भयो है त, थर्ड क्लास लिभर भयो। अब हाम्रो अर्को चाहिँ फिट्ने हुन्छ है, फिट्ने यसरी यसरी फिटिरहँदा के भइरहेको हुन्छ त, अब केस फोर्थमा चाहिँ फिट्दा है, फिट्दा अघि त्यो तरकारी चलाए जस्तो त नहुन पनि सक्छ होइन। फिट्दाखेरि अन्य फरक एक्टिभिटी हुन्छ। अब हामीले यसरी चलाउँछौँ कि यसरी चलाउँदा यहाँ पानीतिर हुन्छ, पानी वा कुनै दुधहरू हुन्छ या केही सामान हुन्छ, यसले यतातिर लाँदाखेरि यता अपोज गरिराखेको हुन्छ, यहाँ पनि सेन्टरमै बल लागेको हुन्छ इफोर्ट है। अनि फेरि उता जाँदा पनि हाम्रो के भइराखेको हुन्छ, यहाँ फेरि हाम्रो इफोर्ट लगाउने ठाउँ फरक भइराखेको हुन्छ, फलक्रम पनि चेन्ज हुन्छ। अघि हामीले यता पठाउँदाखेरि है यसरी उता यसरी यसरी चलाइयो नि भनौँ, यसरी सार्दाखेरि यहाँ चाहिँ अपोज गरिराखेको हुन्छ। जस्तो पानी नै चलाइयो भने पानीमा जस्तो हामीले कुनै चिनी राखेर चियापत्ती फिट्दा या केही गर्दा यसरी यसरी चलाउँदाखेरि यहाँनिर सेन्टरमा हामीले इफोर्ट लगाउन सकियो है, इफोर्ट लगाउन सकियो। अब यसरी इफोर्ट लगाउँदाखेरि अब हाम्रो चाहिँ यहाँ यसरी रोक्दाखेरि फलक्रम चाहिँ यसले थम्बले काम गर्यो, थम्बले चाहिँ फलक्रमको काम गरिराखेको हुन्छ है। अब यता आउँदा उता जाँदा के हुन्छ त, उता जाँदा यो अघि फलक्रम थियो नि, अब यहाँ इफोर्टमा कन्भर्ट हुन्छ, इफोर्टमा कन्भर्ट भएर यो त यो अडाएको मात्रै हो, उता जाने हो नि त, उता यसरी उता लाँदाखेरि अपोज यता भइराखेको हुन्छ, यो जान उता खोजिराखेको, उता जाँदाखेरि यसले धकेलिराखेको हुन्छ भनेपछि त यो आफैमा के भयो फलक्रम होइन, यति बेला इफोर्ट चाहिँ दिइराखेको हुन्छ, त्यसपछि यति बेला फलक्रम यो बसिराखेको हुन्छ है।
यसरी चाहिँ हुनलाई यति बेला पनि यो के भयो इफोर्ट सेन्टरमै पर्यो, यता ल्याउँदा पनि तर अघि फलक्रम भएकोले उता जाँदा यसरी चलाएर यसो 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 गरिन्छ नि त हामीले है। यसो गर्दाखेरि अब कोही बेला माथि आउँदाखेरि त्यही अनुसारको बाधा हुन्छ। अहिले मैले दुई साइडको कुरा गरेँ है, यता जाँदा इफोर्ट, यसले इफोर्ट दियो यी अनि यसले इफोर्ट दियो यी उता जाँदा है। यसरी चाहिँ यति बेला पनि यो केसमा पनि हाम्रो के हुने भयो भन्दा बिचमा इफोर्ट भयो है, अनि छेउमा चाहिँ अब यो फलक्रम र लोड पर्ने रहेछ। यति बेला पनि थर्ड क्लास लिभर नै हुने रहेछ। अरू पनि यसमा केही दृष्टिकोणबाट अझै विश्लेषण गर्न सकिने ठाउँहरू होलान्, तपाईँहरूले कृपया कमेन्ट गर्न नबिर्सनु होला। र समग्रमा भन्नुपर्दा हामीले चाहिँ कुनै जस्तो भात खाँदा होइन, अनि भात खाने केसमा के हुने रहेछ त्यो पनि हामीले हेऱ्यौँ होइन। त्यति बेला त हाम्रो के हुने रहेछ, खाने केसमा के भयो, यसरी खाँदाखेरि बल लगाइयो नि त सेन्टरमा लगाएर, अघि मैले व्याख्या गरिसकेँ होइन। त्यसपछि अर्को दोस्रो यसरी थामेर कन्स्ट्यान्ट बस्दाखेरि त अलि फरक केस हुने रहेछ नि त, त्यो दोस्रो केस हेऱ्यौँ। तेस्रो केस चाहिँ हामीले तरकारी यस्तो फर्काउँदा रोटी केही फर्काउँदा हेऱ्यौँ। अनि चौथो केस चाहिँ उस्तै हो तर अलिक फरक छ नि होइन, यता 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 जाने हुनाले त्यो चारवटा केस चाहिँ फिट्ने सन्दर्भको हेऱ्यौँ। ती सबैमा हेर्दाखेरि समग्रमा एभरेजमा हेर्दा चाहिँ के रहेछ, थर्ड क्लासकै लिभरको रूपमा देखिने रहेछ। र त्योमध्ये पनि कन्स्ट्यान्ट यसरी चाहिँ फिक्स रूपमा बसिरहँदा ग्राभिटीले तल तानिरहेको अवस्थामा त्यसलाई अपोज गरिरहँदाखेरि त्यति बेला हामीले यसलाई फिक्स मान्दा होइन, सेन्टरमा फलक्रम भएको देखिने हुनाले त्यति बेला फर्स्ट क्लास लिभरको रूपमा पनि देखिने रहेछ। तर अब यो त अलिकति अब फिक्स एक्सन जस्तो भयो होइन, फिक्स एक्सन छोडेर अलिकति मुभमेन्ट जस्तो, कुनै पनि काम त थोरै मुभ जस्तो भइरहेको हुन्छ नि प्रायः फलक्रममा त, केही न केही निचोर्दा पनि अलिकति ठाउँ छोडेको हुन्छ होइन। त्यस्तो हिसाबले हेर्दा एभरेजमा चाहिँ यो समग्रमा भन्नुपर्दा यो थर्ड क्लास नै लिभर हुने रहेछ है त। थर्ड क्लास लिभर है, थर्ड क्लास लिभरै हुने समग्रमा त्यो देखियो। हामीले चाहिँ फिक्स बस्ने कुराहरूको पनि हामीले विश्लेषण त गर्नु पऱ्यो, तर चाहिँ समग्रमा यो नै देखियो। आजको निष्कर्ष हो। अब यो भिडियो तपाईँलाई कस्तो लाग्यो, एउटा चम्चा पनि के हुने रहेछ, आफैमा एउटा मेसिन पनि रहेछ होइन। तर हामी यसलाई फिजिक्सका दृष्टिकोणबाट हेर्ने कुरा चाहिँ फरक हुने रहेछ है त। मैले आज कुरा यति नै राखेँ। कृपया यो च्यानललाई चाहिँ तपाईँहरूले पनि सब्सक्राइब गरेर नबिर्सनु होला। घरेलु सामग्रीको प्रयोगबाट फिजिक्सलाई सरल ढङ्गले होइन, हाम्रै व्यवहारिक जीवनमा भइरहेका क्रियाकलापहरूलाई फिजिक्समा कसरी चाहिँ यसलाई चाहिँ विश्लेषण गर्न सकिन्छ भन्ने कुराहरू क्रमशः मैले भिडियो ल्याउँदै आएको छु। अरू फरक कोणबाट पनि केही दृष्टिकोण भए कृपया कमेन्ट गर्न नबिर्सनु होला। यो भिडियो तपाईँलाई मन पर्यो भने कृपया लाइक गर्न नबिर्सनु होला। मलाई अर्को भिडियो नआउँदासम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।